एज अ साइकाट्रिस्ट अहिले जुन हजुर काम गरिरहनु भएको छ यसमा हजुरलाई चाहिँ आफूलाई फिल हुने रिवार्डिङ फिल चाहिँ के हो डाक्टर यसमा? रिवार्डिङ फिल चाहिँ कस्तो हुन्छ भने ब्लेसिङ 47 इयर्सको आउनुभयो मका है उहाँको सबै पेपरमा अटिजम लेखिरहेको थियो है जति पनि उहाँले देखाउनु भयो होइन मका किन आउनुभयो रातभरि कराउँछ होइन चिच्याउँछ जिद्दी धेरै गर्छ होइन हेरिदिनुहोस् मैले भने उहाँको डायग्नोसिस अटिजम होइन उहाँ मेन्टल रिटार्डेड हो जसलाई आजकल हामीले इन्टेलेक्चुअल डिसेबिलिटी भन्छौँ उहाँ रिसाउनु पनि भयो तपाईँले कसरी यसरी पढ्न सक्नुहुन्छ होइन सबैले अटिस्टिक भनेको छ यत्रो 40 वर्षदेखि अटिजम भनेर बसेका छौँ अनि मैले भने मेरो यो कारणले चाहिँ यो होइन यो हो तर म यो दबाई दिन्छु मलाई 1 हप्ता दिनुहोस् भने कि मैले 1 हप्तापछि आउँदा उहाँ यति ह्याप्पी हुनुहुन्थ्यो कि इट्स लाइक म्याजिक अहिले त 2 दिनमै कराउन छोड्यो जिद्दी गर्न छोड्यो हुन्छ नि बिकज इट वाज राइट डायग्नोसिस नि त होइन द्याट इज रिवार्डिङ होइन जसको अब त्यो प्रेग्नेन्टकै मैले अहिले इक्जाम्पल दिएँ त्यतिखेर लड्डु लिएर आएको द्याट इज रिवार्डिङ होइन अब एसई नै दिनै नसक्ने अवस्था एकदम टपर मान्छे म दिनै सक्दिनँ भनेर लो कन्फिडेन्स भएको मान्छे होइन A+ ल्याएर आएको द्याट इज रिवार्डिङ होइन योभन्दा ठुलो रिवार्डिङ के हुन्छ